सबैजनालाई धेरै धेरै धन्यवाद। र म अहिले पहिलोचोटि काठमाडौँमा चाहिँ स्कुल जान थालेकी छु अनि स्कुलमा पनि टिचरहरूले एकदमै माया गर्नुहुन्छ अनि एकदमै खुसी लाग्छ। मान्छे भन्दा ठुलो जात कुन छ र ठुलो जात कुन छ र मैले छुँदा पानी बिस हुन्छ र जति सक्छ तर्क मायालु मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु भन्नुहुन्छ। अहिले चाहिँ घाँटीले उयो गरेर त्यही भएर गएको छैन। आहै मिठो तिम्रो मुस्कानैमा माया तिम्रो मुहारैमा मन मेरो ओढ्यो है कहाँ कहाँ हे कान्छा आहै मेरो गायिका बन्ने अनि सबैजनालाई सहयोग गर्ने। देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो। ऊ रिसाउँदैन म रिसाउँछु त्यही बानी मनपर्छ म सानो कुरामा पनि रिसाइहाल्छु ऊ रिसाउँदैन। म भन्दा नि राम्रेलाई हेर्छौ कि उमेर पुग्दा तिमीले मन फेर्छौ कि चोली मैलै भो मैले तिमीलाई नभने मात्रै हो मन परे पहिल्यै हो। म्युजिक क्लास पनि राम्रो भइरहेछ हजुर। अब सबै कुरा मनपर्छ अलिकति दिदी चाहिँ रिसाउनुहुन्छ। ओहो कहिले होला तिमी सरमाउने बाटो हिँड्दा दाहिने हात समाउने चोली मैलै भो मैले तिमीलाई नभने मात्रै हो मन पर्या पहिल्यै हो। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन तपाईँले अगाडिका विभिन्न झलकहरू हेरेर थाहा पाइसक्नु भएको छ आज मसँग कुराकानीको क्रममा को हुनुहुन्छ र म कहाँ आएको छु भनेर। पक्कै पनि दर्शकबिन केही समय अगाडि एकदमै टुक्का भनेर गीत गाएर एकदमै धेरै भाइरल हुनुभएको नानु पूजा देवकोटाको चाहिँ आज म फेरि पनि रुममा आएको छु। तपाईँहरूको सकारात्मक कमेन्ट पनि आएको थियो पूजाको चाहिँ अब स्कुल गएको भिडियो पनि बनाउनु पर्छ भनेर भनिराख्दाखेरि आज म उनैको कोठामा आएको छु र उनी चाहिँ चिटिक्क परेर रेडी पनि भइसकेकी छिन् स्कुल जानको लागि। स्कुल जाने टाइम पनि भइसकेको छ र सँगै उनको स्कुलको साथी पनि हुनुहुन्छ जो चाहिँ उनीहरूसँगै पनि बस्नुहुन्छ। उनको साथी र पूजासँग चाहिँ आज म निकै रमाइला रमाइला कुराकानीहरू गर्नेछु। आशा छ तपाईँलाई यो भिडियो धेरै मनपर्छ भन्दै लाग्छु म कुराकानीतर्फ। स्वागत छ पूजा। धन्यवाद। स्वागत छ नानु। धन्यवाद। के हो तिम्रो नाम? मेरो नाम उर्मिला सुनार। उर्मिला सुनार है? हजुर। ओके, जनक सुनवारको चाहिँ बहिनी होइन, सँगै बस्नुहुन्छ तपाईँहरू? सँगै बस्छौँ। ओके, स्कुल जानलाई रेडी भइसक्यो हामी त पूजा? हजुर। फेरि पनि म दोस्रो पटक आएको छु, कतिको खुसी लागेको छ? एकदमै खुसी लाग्छ। खुसी लागेको छ? रेडी हुन कति टाइम लाग्यो आज? आधा घन्टा। टाइम त्यस्तो लाग्दैन। टाइम त्यस्तो लाग्दैन है? ओके, अनि स्कुलको ड्रेस चाहिँ यही हो? पोल खोल्नु पर्ने त त्यस्तो केही छैन, ठिकै छ है। पूजा चाहिँ स्कुल पनि जान थालिसकेकी छिन्, यहाँ काठमाडौँ आइसकेपछि चाहिँ पहिलोचोटि स्कुल गएको है पूजा? कस्तो भइरहेको छ, रमाइलो कि कस्तो छ? थोरै भन्देऊ त।
स्कुल अब पहिलो चोटि गएको रमाइलो छ। साथीहरू कतिको बनाउनु भयो? साथीहरू पनि हुनुहुन्छ है। के भन्छ साथीहरूले? तिम्रो गीत सुनाएको थिएँ भन्नुहुन्छ। सुनाउँछौ त? हजुर। ओके, मैले चाहिँ तिमी भनेर सम्बोधन गरौँ कि तपाईँ भनेर सम्बोधन गरौँ त? तिमी भन्दा हुन्छ। होइन, म तपाईँ नै भन्छु होइन। अनि शर्मी सरले चाहिँ के भन्नुहुन्छ त तपाईँलाई? अनि यति मिठो स्वर छ तपाईँको, अहिले त झन् म्युजिक क्लास पनि जानु भएको छ अरे होइन, मैले सुनेको पनि थिएँ। के भन्नुहुन्छ टिचरहरूले चाहिँ क्लासमा? एकदमै राम्रो छ, अझै अगाडि बढ्दै जाऊ भन्नुहुन्छ है। ओके, यता पूजाको साथी पनि हुनुहुन्छ होइन, सँगै हुनुहुन्छ दुईजना। कहिले काहीँ झगडा पर्छ कि पर्दैन पूजासँग? हाम्रो पर्दैन झगडा कहिले नै, त्यस्तो झगडा पर्ने कुरै हुँदैन, त्यस्तरी झगडा पर्दैन है। कति धेरै रमाइलो छ। एउटै क्लासमा पढ्ने होइन तपाईँहरू? दुईजना मध्ये पढ्न चाहिँ ट्यालेन्ट को हुनुहुन्छ? त्यस्तो त थाहा छैन, तर पनि अलिकति हुन्छ नि त। म चाहिँ अलिकति पाठी छु भने त्यस्तो छ कि छैन? के हो, म गर्दाखेरि चाहिँ कहिले काहीँ चाहिँ यसो झगडा पर्ने अथवा मलाई यस्तो सिकाइदेऊ भन्दाखेरि नआएको कुरा सरसल्लाह गरेर पढ्ने लेख्ने त्यस्तो गरिन्छ कि गरिँदैन? गरिन्छ। त्यस्तोमा चाहिँ ट्यालेन्ट को हुनुहुन्छ धेरै? त्यस्तरी अब आज ल्यान भर्खरै आएको, अब धेरै पनि भएको छैन स्कुलमा, यस्तो त्यस्तो केही भएको छैन त्यस्तो सिकाउने जस्तो। हजुर, स्कुलमा रमाइलो कतिको छ त पूजा? एकदमै रमाइलो छ स्कुलमा, एकदमै रमाइलो छ है। स्कुल गएपछि घर आउन मन लाग्दैन अरे भन्ने कुरा मैले सुनेको थिएँ हो। के छ साथीहरूले अब यस्तो राम्रो होइन, नानु हुनुहुन्छ तपाईँ, अनि हुन्छ नि राम्रो छ तपाईँको कला पनि एकदमै राम्रो छ, अब अगाडि बढ्नुपर्छ भनेर हौसला चाहिँ दिने गर्नु भएको छ कि छैन? हजुर, भएको छ। के भन्छन् त साथीहरूले चाहिँ गीत राम्रो छ बाहेक अरू के के भन्छन्? अझै राम्रो गाउनु भन्नुहुन्छ। अनि अहिले पछिल्लो समय त पूजाले गाएको जुनसुकै गीत पनि एकदमै धेरै भाइरल भएको छ, थाहा छ कि थाहा छैन? हजुर थाहा छ। ल एकदमै गाइदिनुहोस् त ल। कन्जिल भएको छ जस्तो छ त्यस्तै गाउने है त। ओहो हो हो म भन्दा नि राम्रेलाई हेर्छौ कि उमेर पुग्दा तिमीले मन फेर्छौ कि चोली मैलै भो मैले तिमीलाई नभने मात्रै हो मन परे पहिल्यै हो। थ्याङ्क यू। पूजा अब स्कुल पनि जान थालिसकेकी छिन्, क्लास सेभेनमा पढ्छिन् होइन त पूजा? हजुर। ओके, सबभन्दा धेरै सजिलो लाग्ने सब्जेक्ट चाहिँ कुन हो नि पूजालाई? त्यस्तो सजिलो गाह्रो छैन त्यति, सबै सजिलो। तै पनि यो चाहिँ मलाई सब्जेक्ट पढौँ पढौँ लाग्ने भन्ने चाहिँ के छ नि? के छ पूजालाई? सबै सबै लाग्छ। नेपाली चाहिँ अलिक सजिलो लाग्छ हो? नाइ, नेपाली पनि ठिक ठिकै ठिक ठिकै लाग्छ हो। अलि धेरै चाहिँ के विषय पढ्न मन लाग्छ त? मलाई सोसल सोसल पढ्न मन लाग्छ। किन नि? खै किन? सोसल वर्क गर्ने इच्छा छ भोलि पर्सि? हजुर। ओके, भोलि पर्सि अब एम चाहिँ के छ त हाम्रो पूजाको? अब राम्रोसँग पढी पनि राखी छिन् होइन, पछि हामी समय भएसम्म पूजाको स्कुलमा पनि जानेछौँ, टिचरहरूसँग पनि हामी भिडियो पनि बनाउनेछौँ सँगै। अब के छ त अब भोलि पर्सि गायिका बन्ने त एउटा सपना छँदैछ, त्यो बाहेक अरू चाहिँ के भन्ने सपना छ त पूजाको? मेरो गायिका बन्ने अनि सबैजनालाई सहयोग गर्ने है। घरमा चाहिँ अनि बाबासँग मम्मीसँग कुराकानी भएको छ कि छैन? हजुर हुन्छ। ओके, आमा बुवासँग चाहिँ अहिले पछिल्लो समय चाहिँ कुराकानी भएको छ कि छैन पूजाको? हजुर हुन्छ। हुन्छ, के भन्नु भएको? अझै राम्रो गाउनु भन्नुहुन्छ। अनि म स्कुल जान थालेँ भनेर भन्नुभयो हजुरले? हजुर भन्ने भन्ने के भन्नुभयो त उहाँहरूले? राम्रो भयो भन्नुभयो। हजुर, खुसी लागेको छ कि छैन यसरी साथी यति राम्री साथी हुनुहुन्छ, दुईजनाले साथ सपोर्ट गरेर अहिले स्कुल पनि जाँदै हुनुहुन्छ तपाईँहरू होइन, तपाईँहरू सबैजनाले माया गर्नुहुन्छ, कतिको खुसी लाग्दो रहेछ त पूजालाई सानो उमेरमा धेरै कुरा भोग्नु भएको छ तपाईँले है, खुसी लाग्छ लाग्दैन सँगै साथीहरूले साथ सपोर्ट गरेर स्कुल जान पाउँदा चाहिँ? हजुर एकदमै खुसी लाग्छ। खुसी लाग्छ है। हजुर। ओके, यता साथी पनि हुनुहुन्छ राम्रै साथी है। पूजा चाहिँ कस्तो लाग्छ नि तपाईँलाई चाहिँ? मलाई पूजा राम्रो लाग्छ। राम्रो लाग्छ है। हजुर, दुईजना स्कुलमा सँगै एउटै बेन्चमा बस्छ? एउटै बेन्चमा बस्छौँ। टिचरहरूले के भन्नुहुन्छ तपाईँहरू दुवैजनालाई चाहिँ?
टिचरहरूसँग त्यस्तो कुरा त भएको छैन, आज भोलि अब राम्रोसँग चिन्नु पनि हुन्न, हामी भर्खरै आएको, त्यस्तो कुरा चाहिँ केही भएको छैन, भएको छैन है। हजुर, दुईजना मजाले मिलिन्छ नि त क्लासमा? हजुर मिल्छौँ। पूजाको चाहिँ एकदमै धेरै बेस्ट फ्रेन्ड हो तपाईँ? हजुर। दुईजना मध्ये को जेठी हुनुहुन्छ? म। कति वर्ष किन हो तपाईँ? म 14। 14 है, हाम्रै पूजा 13। 13 वर्षकै, ल ठिक छ। पूजाको चाहिँ के के कुरा मनपर्छ नि हाम्रो बहिनीलाई चाहिँ? मलाई के कुरा, के के बानीहरू मनपर्छ नि? ऊ रिसाउँदैन, म रिसाउँछु, त्यही बानी मनपर्छ। म सानो कुरामा पनि रिसाइहाल्छु, ऊ रिसाउँदैन। ए, तपाईँ चाहिँ रिसाउनुहुन्छ? मलाई रिस उठ्छ। ल, यही त हाम्रो पूजाले पनि भनिदिनु पर्यो, साथीको चाहिँ के कुरा मनपर्छ? सबै कुरा मनपर्छ, अलिकति दिदी चाहिँ रिसाउनुहुन्छ। ए, दिदी भनेर भन्नुहुन्छ तपाईँले? हजुर। एक वर्ष जेठी भएको हिसाबले दिदी भन्नुहुन्छ है। दिदीले माया कतिको गर्नुहुन्छ त? धेरै गर्नुहुन्छ। खुसी लाग्छ दिदीको माया देखेर? हजुर खुसी लाग्छ है। हजुर। ओके, अब दिदीलाई पनि स्कुलमा पनि सँगै जाने, अब दिदीलाई पनि गीत त सिकाउनु पर्यो नि। गीत गाउन आउँछ कि आउँदैन? मलाई आउँदैन। आउँदैन? पूजाको गीत चाहिँ कस्तो लाग्छ नि तपाईँलाई? मलाई राम्रो लाग्छ, म राम्रो छ भन्छु नि है। राम्रो छ नि भन्नुहुन्छ? हजुर। र साथीले यति राम्रो प्रशंसा गरिराख्दाखेर पूजाले आज स्कुलको ड्रेस पनि लगाउनु भएको छ, स्कुलको ड्रेस लगाएसँगै स्कुल जानु लागेको एउटा प्रसङ्गमा चाहिँ एउटा गीत गाउनु पऱ्यो ल। एकटुका कहिले होला तिमी शरमाउने बाटो हिँड्दा, दाहिने हात समाउने चोली मैले भो, मैले तिमीलाई नभने मात्रै हो मन पर्या पहिल्यै हो, हे मैले तिमीलाई नभने मात्रै हो मन पर्या पहिल्यै हो। धन्यवाद। तन्सिल भएको छ। अब अहिले त सबै गीत गाउँछु गाउन त, अनि तिन चार के अरे दुई तिन दिन भयो टन्सिल भएको छ, अनि त्यही भएर कति पनि गएको छैन। अहिले म्युजिक क्लास पनि गइराख्नु भएको छ अरे हो तपाईँ? हजुर। कस्तो भइरहेको छ म्युजिक क्लास चाहिँ? म्युजिक क्लास पनि राम्रो भइरहेको छ है। हजुर। कतिको भोकल कतिको गर्नुपर्छ नि त्यहाँ चाहिँ? अब धेरै सिक्नुपर्छ है। हजुर। स्कुलको ड्रेसमै हुनुहुन्छ होइन, स्कुलकै थोरै प्रसङ्ग पनि गरौँ। स्कुल चाहिँ कति बजी जानुहुन्छ घरबाट, कति बजी निस्किनुहुन्छ? 9:30 निस्किनुहुन्छ। हजुर। अनि कति रमाइलो हुन्छ, हिँड्दै जाने हो कि अथवा गाडी आउँछ कि छ? अनि हिँड्दै जान्छ, रमाइलो हुन्छ, साथीहरूसँगै जान्छु। हजुर। पूजाले चाहिँ साथी कतिजना बनाउनु भयो त? साथी हुनुहुन्छ 5-6 जना। रमाइलो हुन्छ। हजुर। के भन्छन् साथीहरूले स्कुल जाँदाखेर? अब हुन्छ नि गीत सङ्गीतमा राम्रो छ तपाईँको, तपाईँलाई सबैजनाले चिन्छन् होइन, अहिले यति बेला पनि धेरै साथीहरूले चाहिँ तपाईँको यो इन्टरभ्यू पनि हेरेर पनि बसिराख्नु भएको छ होइन, के भन्छन् त ती साथीहरूलाई चाहिँ? हजुर। के भन्छन् साथीहरूले चाहिँ स्कुल जाँदाखेर, के कुरा हुन्छ साथीहरू बिच? त्यस्तो कुरा हाम्रो गीतको बारेमा हुँदैन, आफ्नै आफ्नै क्लासकै गर्छौँ हामी, त्यस्तो गीतको खासै हुँदैन। आज यस्तो होमवर्क नमा गऱ्यो कि नै यस्तो यस्तो कुरा गर्छौँ, त्यस्तो गीतकै त कुरा गर्दैन। अनि होमवर्क गर्न चाहिँ कतिको जाँगरिलो हुनुहुन्छ त पूजाले? म अब ठिक ठिक अल्छी मान्नु भएन नि त पूजा होइन? हजुर। पूजाको जस्तो एकदमै मिठो छ, पूजाको इन्टरभ्यू गरिराख्दाखेरि चाहिँ मलाई 4-5 वटा गीत सुनेन भने चाहिँ इन्टरभ्यू नै अधुरो भएको जस्तो लाग्छ कि, एउटा गीत गाइदिनु परेन पूजाले। आहै मिठो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहारैमा, मन मेरो ओढ्यो है कहाँ कहाँ, हे कान्छा आहै
धन्यवाद। आज घाँटीले सार्किएको छैन होइन त? हजुर। म्युजिक क्लासमा चाहिँ कस्तो कस्तो गीतहरू भोकलहरू सिकिराख्नु भएको छ तपाईँले? त्यस्तो गीत भन्दा पनि अब त्यो त्यहीको अङ्कलले सिकाउनुहुन्छ। कति रमाइलो हुन्छ त्यहाँ पनि चिन्छन् साथीहरूले? हजुर चिन्नुहुन्छ। त्यहाँ पनि के भन्छ नि त्यहाँ म्युजिक क्लासको साथीहरूले? हजुर अब तिमी सारी गमगमा पनि गाथ्यौ, मैले हेरेको थिएँ भन्न लाग्नु भएको थियो। सारी गमा पमा जाँदाखेरि आउट हुँदाखेरि चाहिँ दुःख लाग्यो कि लागेन पूजालाई? त्यस्तो दुःख त लागेन। सेलेक्ट हुन्छु भन्ने चाहिँ थियो मनमा? नै थिएन, अब बिचमा चाहिँ बिग्रेको थियो अलिकति, अनि त्यही भएर आउट भयो होइन? नै छैन। अब लाइभ गोरी चाहिँ मजाले गाइराख्नु भएको छ, टुक्काहरू मिठो मिठो गाउनुहुन्छ तपाईँले होइन, एकदमै मन छुने टुक्का आफै बनाउनुहुन्छ कि के छ टुक्का चाहिँ? हजुर अब अलिकति आफै अलिकति सिकाइदिनु पर्छ। अब डोरी गाउनु पर्छ अझै भन्नुहुन्छ, अहिले चाहिँ घाँटीले उयो गरेर त्यही भएर घा छैन। अब चाहिँ कोसँग डोरी गाउनु मन छ नि? अब राजु परियार अङ्कलसँग गाउनु मन छ। उहाँको धेरै गीतहरू सुन्नुहुन्छ? हजुर म पहिल्यैदेखि सुने। राजु परियार दाईलाई सम्बोधन गर्दै एउटा राजु परियारको गीत गाउनु पर्यो। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बिस हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त, सुन पानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त, सुन पानीले छर्क मायालु। धन्यवाद। मलाई गीतै आउँदैन, कसरी सिक्ने? हामीले पूजा चाहिँ बिरामी हुनुहुन्छ, बिरामी भएको यो अवस्थामा पनि उनले चाहिँ हामीलाई इन्टरभ्यूको लागि अनुमति पनि दिनुभएको छ, त्यसको लागि चाहिँ नानीलाई धेरै धेरै धन्यवाद होइन। नानीको चाहिँ एकदमै राम्रो होस्, फलोस, फुलोस, उनी चाहिँ स्कुल पनि जान थालेकी छिन्, स्कुलमा पनि पढाइ एकदमै धेरै राम्रो होस्, राम्रोसँग पढ्नु होला है त नानी। हुन्छ। के भन्नुहुन्छ, देश तथा विदेशमा धेरै दर्शकहरूले चाहिँ तपाईँलाई माया गरी पनि दिनुभएको छ होइन, उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ नि तपाईँ? अब सबैजनाले धेरै माया गरिदिनु भएको छ, अनि सबैजनाले धेरै धेरै धन्यवाद, सबैजनाले धेरै धेरै धन्यवाद। र म अहिले पहिलोचोटि काठमाडौँमा चाहिँ स्कुल जान थालेकी छु, अनि स्कुलमा पनि टिचरहरूले एकदमै माया गर्नुहुन्छ, अनि एकदमै खुसी लाग्छ। पहिलोचोटि स्कुल जाँदाखेरि कस्तो फिल हुँदो रहेछ नि? हुन्छ नि टिचरहरूको माया होइन, सबैजनाले तपाईँलाई माया गर्नुहुन्छ, पहिलोचोटि स्कुलको ड्रेस लगाएर काठमाडौँ जस्तो नौलो ठाउँमा आएर स्कुल जान पाउँदा चाहिँ कस्तो अर्कै अनुभव हुन्छ कि हुँदैन रहेछ? त्यस्तो खासै अनुभव त्यस्तो त भएन, तर एकदमै माया गर्नुभयो स्कुलमा भएन, अनि एकदमै खुसी लाग्छ। खुसी लाग्छ है। आमालाई बुवालाई के सन्देश दिनुहुन्छ नि? अब धेरै सम्झना, धेरै सम्झना है। योभन्दा पहिलाको इन्टरभ्यूमा बुवाको कुरा गर्दा तपाईँको आँखा पनि रसाएको थियो होइन, सानोमा बुवाले गर्ने व्यवहारहरू सम्झिँदाखेरि चाहिँ अहिले त्यो व्यवहार चाहिँ कहिले काहीँ झल्किन्छ कि झल्किँदैन अनुहारमा? अब त्यो सानोमा गरेको त आइहाल्छ याद। अलिकति अरू कसैले ठुलो स्वर गरेर बोल्नुभयो भने पनि पूजालाई अहिले पनि डर लाग्छ है? हजुर लाग्छ है। अब त्यो दिनहरू गइसके, एकदमै राम्रो दिन पनि भइसक्यो, के छ तपाईँको अब राम्रोसँग अगाडि बढ्नुपर्छ त्यही सोचिराख्नु भएको छ कि के छ? हजुर त्यही। अब घर चाहिँ कहिले जाने नि पूजा? अब घर अर्को साल जाने। हजुर ओके ल, अब अन्तिममा छौँ, मैले धेरै गीत पनि गाउन लाइनँ आज है, अन्तिममा चाहिँ एउटा दिन पाकै भइदियो भन्ने गीत चाहिँ पूजाको स्वरबाट एकदमै मिठो सुनिन्छ, त्यो एउटा गीत गाइदिनु, त्यसपछि हामी बिदा हुन्छौँ नि है। हुन्छ।
टन्सिल भएको छ, त्यही पनि अलिअलि ट्राई गर्छु। घाँटी दुखिरहेको छ। देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो हो मनै मनमा माया तिन पाते भइदियो। धन्यवाद। अन्तिममा छौँ, यता पूजाको साथी पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? धेरै व्यक्तिहरूले चाहिँ तपाईँको साथी पूजालाई, तपाईँको बहिनी पूजालाई धेरैले माया पनि गरिदिनु भएको छ, साथ सपोर्ट पनि गरिदिनु भएको छ होइन। धेरै बस्नु है दर्शकलाई के भन्न चाहनुहुन्छ? सबैलाई धन्यवाद भन्न चाहन्छु, यसरी माया गरिदिनु होला बहिनीलाई भन्न चाहन्छु। सबैको मायाले नै अगाडि बढ्ने हो, हजुरहरूले नराम्रो कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु। ओके ल, पूजा अन्तिममा के भन्न चाहनुहुन्छ? सबैजनालाई धेरै धन्यवाद र मलाई यति धेरै माया गरेर यहाँसम्म ल्याउनु भएको छ। योभन्दा पनि अझ अगाडि पढ्न पाऊँ त्यही भन्न चाहन्छु। स्कुलको ड्रेसमा हुनुहुन्छ, अब स्कुल जानु होला, राम्रोसँग पढ्नु होला, हामीले यही भन्न चाहन्छौँ है त। हजुर हस्, थ्याङ्क यू।